यति बेला म नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महलमा छु। यतापट्टि दाहिनेतिर काली गण्डकी नदी जुन चाहिँ मुस्ताङ हुँदै बगेर आउँछ र देवघाट हुँदै चितवन हुँदै नवलपरासीको सुस्ता हुँदै जान्छ, भारतमा जान्छ। यो खोलाभन्दा पारी स्याङ्जा हो, स्याङ्जा जिल्ला। यहाँ ऱ्याफ्टिङ पनि सञ्चालनमा छ, हामी देख्न सक्छौँ। यसको दक्षिणतिर यो स्याङ्जा र पाल्पालाई जोड्ने यो झोलुङ्गी पुल हो। झोलुङ्गी पुल भन्दा यो म 2071 सालको नयाँ वर्षमा साथीहरूसँग यहाँ आएको थिएँ। त्यति बेला यो झोलुङ्गी पुल मात्र थियो, अहिले यो गाडी तर्ने पक्की पुल पनि हामी यहाँ देख्न सक्छौँ। यहीँ नजिकैबाट यताबाट काली गण्डकी करिडोर भनेर जुन राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्दछ, नवलपरासीको गैँडाकोटबाट सुरु भएर मुस्ताङको कोरोला नाकासम्म पुगेको छ। त्यो पनि करिब करिब अब निर्माण सम्पन्न हुने चरणमा छ। यतापट्टि रानी महल हेर्न सक्छौँ। रानी महल चाहिँ खड्ग शमशेरले आफ्नी रानी त्यस कुमारीको सम्झनामा बनाएको भनेर भन्ने चलन भन्ने गरिन्छ। यहाँ दोस्रो राष्ट्रिय स्तरको बिच भलिबल सञ्चालनमा छ, जुन चाहिँ बगरमा बालुवामाथि खेलिने रहेछ। राष्ट्रिय स्तरको विभिन्न प्रदेशबाट टिमहरू आएका छन्।